बजारबाट सामान मगाएको ठ्याक्कै आइपुगेछ। सो हेलो सबैजनालाई, तपाईँहरूलाई थाहा नै छ एज अ होस्ट मैले चाहिँ धेरै सामानहरूको चाहिँ रिभ्यू तपाईँलाई चाहिँ दिने रहेको हुन्छु। सो त्यसमध्ये कुनै पनि लाइक हुन्छ नि मलाई मन परेको सामानहरू चाहिँ मैले चाहिँ मगाइसकेको छु म र मेरो घर परिवारको लागि। सो अब यसको भित्र चाहिँ के छ लेट्स सी है त गाइजहरू। म चाहिँ अब तपाईँलाई खोलेर देखाइदिन्छु वान बाई वान है। सो फर्स्ट अफ अल चाहिँ अब के निस्किन्छ होला त यसको भित्रबाट तपाईँलाई म देखाइदिइहाल्छु है। सो फर्स्ट अफ अल चाहिँ यसको भित्र चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै धेरै सामानहरू छ र मलाई खोल्न एकदमै धेरै गाह्रो पनि लागिरहेको छ। हेर्न सक्नुहुन्छ एकदमै धेरै छ है। सो फर्स्ट अफ अल चाहिँ अब म यसबाट चाहिँ के निकाल्छु भन्दाखेरि चाहिँ सनस्क्रिन है। सो यो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बजारको सनस्क्रिन रहेको छ है र यो चाहिँ स्पेसली मैले मेरो भाउजूको लागि मगाएको है। सो यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै धेरै लाइकको हुन्छ नि। यो चाहिँ हाम्रो चाहिँ हाइटमा आएको सामान पनि हो। किन भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ विशेष गरी हाम्रो चाहिँ त्यो हुन्छ नि चाया बोतोहरू र यो तपाईँको चाहिँ घामबाट बस्नुको लागि चाहिँ एकदमै मजाले चाहिँ मद्दत गर्छ है। सो मेरो भाउजूको चाहिँ एकदमै धेरै तपाईँको चाहिँ चाया बोतोको प्रब्लम भएको भएर चाहिँ उहाँले चाहिँ यसको लागि चाहिँ एकदमै धेरै मलाई रिक्वेस्ट गरिरहनु भएको थियो चाहियो भनेर। सो आज मौका छोपेर मैले यसको लागि चाहिँ अर्डर गरिसकेको छु भाउजूको लागि है। सो यो चाहिँ तपाईँलाई चाहिँ 1900 रुपिस पर्छ है। सो एकदमै सस्तो प्राइसमा पाइरहनु भएको छ। सो गाइजहरू तपाईँलाई पनि चाहिएको छ भने चाहिँ यसको प्राइस चाहिँ 1900 रुपिस छ है। सो अर्को चाहिँ रहेको छ यो चपर है। सो यो चाहिँ स्पेसली मैले मेरो मम्मीको लागि लिएको छु है। किनभने एज यु गाइज नो होइन हामी नेवार कम्युनिटीमा चाहिँ एकदमै धेरै भोजहरू हुन्छ होइन र भोजमा चाहिँ काटकुट गर्दाखेरि एकदमै धेरै हातहरू दुख्ने चक्कुले घाउहरू लाग्ने यताउति धेरै हुन्छ। सो यो चाहिँ स्पेसली मैले चाहिँ मेरो मम्मीको लागि लिएको छु है। सो यो हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै मजाले तपाईँले चाहिँ यसलाई चाहिँ यस्तो गरेर चाहिँ तपाईँको चाहिँ अनियन्सहरूदेखि लिएर टोमेटोजहरूदेखि लिएर सबै तपाईँले चाहिँ मजाले चप गर्न सक्नुहुन्छ र यसको चाहिँ प्राइस रहेको छ मात्र 279 रुपियाँ है। सो ओन्ली 299 रुपिस फर दिस। अनि अर्को चाहिँ मैले स्पेसली म आफैको लागि मगाएको छु है। सो यो चाहिँ हाम्रो मिनी सुइङ मसिन है। सानो एउटा चिटिक्को परेको चाहिँ सिलाइ मसिन चाहिँ रहेको छ। सो यो चाहिँ तपाईँले चाहिँ लाइक हेर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ एकदमै धेरै तपाईँको चाहिँ लाइक हुन्छ नि अब त्यो सिलाइहरू काटकुट गरिराख्न चाहिँ मन लाग्छ होइन। सो यो चाहिँ सानो सिलाइ मसिन यो चाहिँ स्पेसली म आफ्नै लागि मगाएको छु र यो एकदमै धेरै सजिलो पनि छ कि चलाउनुको लागि चाहिँ तपाईँको चाहिँ डाइरेक्ट ब्याट्रीबाट पनि चल्छ र अर्को भनेको चाहिँ तपाईँले यसमा चाहिँ एडप्टर पनि पाउन सक्नुहुन्छ होइन। र यो चाहिँ तपाईँको चाहिँ एडप्टर होइन यो चाहिँ तपाईँको चाहिँ प्याडल भयो र अर्को चाहिँ तपाईँले चाहिँ यसमा एडप्टरहरूदेखि लिएर सबै चिजहरू पाउन सक्नुहुन्छ कि एकदमै सजिलो होइन र एकदमै सस्तो प्राइस मात्र 1299 रुपिसमा है। सो यो चाहिँ स्पेसली मेरो लागि हो। र अर्को भनेको चाहिँ अब यसबाट निस्किने सामान चाहिँ तपाईँ मेरो लागि नै हो है। सो एउटा चाहिँ मसँग चाहिँ यो लेगिन्स पनि रहेको छ। सो यो चाहिँ मलाई कस्तो भन्दाखेरि मलाई चाहिँ कहिलेकाहीँ पिरियडहरू हुँदाखेरि कहिलेकाहीँ होइन महिनामा चाहिँ पिरियड हुँदाखेरि चाहिँ प्यान्ट्सहरू लाउनु मन लाग्दैन होइन। सो म चाहिँ यस्तो लेगिन्सहरू चाहिँ एकदमै तपाईँको चाहिँ लागि हुन्छ नि कम्फर्टेबल भएको भएर चाहिँ मैले आफ्नै लागि चाहिँ लिन्छु होइन। आफ्नै लागि लिएको छु र यो चाहिँ एकदमै मजाको भित्र बाक्लो फर पनि छ है। एज यु गाइज नो मैले यसको लागि चाहिँ एकदमै धेरै रिभ्युज गरिरहेको हुन्छु होइन लाइभमा। सो यो चाहिँ मात्र 1099 मा है विथ पकेट्स। हामी केटीहरूलाई पकेट फिटिङमा एकदमै मन लाग्छ है। सो एकदमै तपाईँको चाहिँ यो बाक्लो रहेको छ। सो यो पनि मेरो लागि नै हो। र अर्को भनेको चाहिँ ढ्यान यो पनि एकदमै तपाईँको चाहिँ लाइक हुन्छ नि मलाई चाहिँ मन परेर नै लिएको है। यो पनि हाई नेक्सहरू टर्टल नेकहरू है। सो मैले चाहिँ लाइक एक जोडी मगाएको छु 950 को दुईवटा है। सो यो चाहिँ तपाईँले चाहिँ 950 को दुईवटा पाइरहनु भएको छ। सो यो दुईवटा कलर चाहिँ मलाई मन परेर मैले दुईवटा कलर चाहिँ मगाइसकेको छु। सो हजुरहरूलाई यसमध्ये कुनै पनि सामानहरू मन परेको छ या खरिद गर्न चाहनुहुन्छ भने यही तल कमेन्टमा तपाईँले आफ्नो नम्बर ड्रप गर्न सक्नुहुन्छ। नभए तपाईँले चाहिँ हाम्रो एप एसवाई बजार डाउनलोड गरेर त्यस मार्फतबाट पनि सामानहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। सो एसवाई बजार से एस